हेलो साथीहरू नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू आजको यस भिडियोमा हामी बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन इन नेपालको इन्कम फ्रम इम्प्लोइमेन्ट यानी रोजगारीको आय च्याप्टर 8 को बारेमा हामी पढ्न गइरहेको छौँ साथीहरू। यस च्याप्टरबाट तपाईहरुले 10 मार्क्सदेखि 12 मार्क्ससम्मको क्वेशन आउन सक्छ साथीहरू र यति क्वेशन आउने यसबाट फिक्स नै हो साथीहरू। र यो च्याप्टर चाहिँ हाम्रो बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल बुकबाट धेरै नै इम्पोर्टेन्ट च्याप्टर भएको कारणले साथीहरू हामी यस च्याप्टरको भिडियोहरू बनाइरहेको छौँ साथीहरू। आजको यो पार्ट 1 को भिडियो हो साथीहरू र यस भिडियोमा हामी इन्कम फ्रम इम्प्लोइमेन्ट यानी रोजगारीको आयको फुल कन्सेप्ट क्लास लिनेछौँ साथीहरू। यस क्लासमा तपाईहरुले इन्कम फ्रम इम्प्लोइमेन्टमा के कुरा समावेश हुन्छ र के कुरा समावेश हुँदैन, कुन कुराको कति पर्सेन्टले हामी राख्न सक्छौँ र कुन कुराको कति पर्सेन्ट राख्न सक्दैनौँ भन्ने कुराहरू आज हामी यसमा क्लियर गर्नेछौँ साथीहरू। भिडियोले सुरु गर्नुभन्दा पहिला तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनुस् र आफ्नो साथीसँग सेयर गर्न नबिर्सनुहोला साथीहरू। यस च्यानलमा तपाईले बीबीएस थर्ड इयर सम्बन्धी, बीबीएस सेकेन्ड इयर सम्बन्धी, फर्स्ट इयर सम्बन्धी र 11 बार सम्बन्धी सम्पूर्ण विषयको भिडियोहरू पाउन सक्नुहुनेछ साथीहरू र लोकसभा सम्बन्धी पनि भिडियोहरू पाउन सक्नुहुनेछ साथी। इन्कम फ्रम इम्प्लोइमेन्ट यानी कि इम्प्लोइमेन्ट इज एग्रीमेन्ट बिट्विन टू पार्टिज दैट इज इम्प्लोयर एन्ड इम्प्लोइ। इम्प्लोयर यानी कि रोजगारदाता व्यक्ति पनि हुन सक्छ साथीहरू र कम्पनी पनि हुन सक्छ। तर इम्प्लोइ भन्नाले इम्प्लोयर व्यक्ति पनि हुन सक्छ र कम्पनी पनि हुन सक्छ, कम्पनी भन्नाले एन्टिटी पनि हुन सक्छ र इम्प्लोइ भन्नाले मात्र व्यक्ति हुन सक्छ, त्यसमा अरु केही हुँदैन। इम्प्लोइ भन्नाले व्यक्ति हुने। अब यो के हो? इट इज बेस्ड अन क्याश बेसिस। यो क्याश बेसिसमा हुन्छ। इट इज प्रेजेन्ट, पास्ट एन्ड पर्सपेक्टिभ एक्टिभिटिज। यो पास्ट, प्रेजेन्ट र फ्युचर एक्टिभिटिजको रिलेटेड हुन्छ। पर्सपेक्टिभ एक्टिभिटिज भन्नाले फ्युचर एक्टिभिटिज भइसक्यो। अल मोनेटरी बेनिफिट्स पेड बाई इम्प्लोयर टु हिज और हर इम्प्लोइ इज कल्ड इम्प्लोइमेन्ट। यानी कि रोजगारदाताले आफ्नो कर्मचारीलाई, आफ्नो इम्प्लोइलाई जस्तो सुकै पनि वित्तीय सुविधाहरू दिएको छ त्यो सब कुराहरू इन्कम फ्रम इम्प्लोइमेन्टमा आउने गर्छ साथीहरू। अब इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी के कुरा समावेश गर्न सक्छौँ, के कुरा चढाउन सक्छौँ र के कुरा चढाउन सक्दैनौँ भन्नु त्यसको बारेमा हामी जान्न गइरहेको छौँ साथीहरू। के कुरा चढाउन सक्छौँ यानी कि अर्को टपिक हाम्रो रहेछ एडमिसेबल इन्कम अन्डर इन्कम फ्रम इम्प्लोइमेन्ट। एडमिसेबल इन्कम अन्डर इन्कम फ्रम इम्प्लोइमेन्ट यानी कि समावेश योग्य आम्दानी। हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा के कुरा समावेश गर्न सक्छौँ साथीहरू। सबभन्दा फर्स्टमा छ स्यालेरी, वेजेस, ओभरटाइम पे, लिभ पे एक्सेट्रा। यो कुराहरू हामी यसमा समावेश गर्न सक्छौँ। अर्को छ डियरनेस एलाउन्स यानी कि महँगी भत्ता, दसैँ एलाउन्स, फेस्टिभल एलाउन्स। अर्को रहेछ 3 नम्बरमा भेहिकल फेसिलिटी, हाउस फेसिलिटीले एकोमोडेसन फेसिलिटी पनि भन्छ साथीहरू र गार्डनर फेसिलिटी, हेल्पर फेसिलिटी, टेलिफोन फेसिलिटी एक्सेट्रा कुराहरू। र अर्को छ साथीहरू हाम्रो इन्ट्रेस्ट सब्सिडी। हामीले जुन कुरा ब्याज लिएको हुन्छौँ, ऋण लिएको हुन्छौँ त्यसमा इन्ट्रेस्ट सब्सिडी पनि रोजगारदाताले यानी कि इम्प्लोयर दिने गर्छ। अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट पनि दिने गर्दछ। र अर्को छ गिफ्ट रिलेटेड टु इम्प्लोइमेन्ट यानी कि तपाईले कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, कुनै अफिसमा काम गर्दै हुनुहुन्छ र तपाईको कामबाट खुश भएर तपाईँ रोजगारदातालाई तपाईले बाइक दियो अथवा कुनै गिफ्ट दियो, त्यसको मूल्य हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा चढाउनु पर्ने हुन्छ साथीहरू। अल पेमेन्ट मेड बाई इम्प्लोयर अन द बिहाफ अफ इम्प्लोइ। कर्मचारीको तर्फबाट रोजगारदाताले गरिदिएको सम्पूर्ण भुक्तानी चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी समावेश गर्न पाउँछौँ साथीहरू। र अब अर्को छ एडमिसेबल इन्कम हेड अन्डर इम्प्लोइमेन्ट एक्टिभिटिज। एडमिसेबल इन्कम हेड अन्डर इम्प्लोइमेन्ट एक्टिभिटिज। अर्को छ इनएडमिसेबल इन्कम हेड अन्डर इम्प्लोइमेन्ट एक्टिभिटिज यानी कि इम्प्लोइमेन्टको इन्कममा समावेश नहुने आम्दानीहरू। इम्प्लोइमेन्टको इन्कममा समावेश नहुने आम्दानीहरू। यो यस्ता किसिमको आम्दानीहरू हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा समावेश गर्न पाइँदैन साथीहरू। जस्तै फर्स्टमा के रहेछ ट्याक्स एक्जाम्प्स अमाउन्ट अन्डर सेक्सन 10। यसको ट्याक्स एक्जाम्प्ट अन्डर सेक्सन 10 को भित्र रहेको सम्पूर्ण कुराहरू हामी समावेश गर्न मिल्दैन। अर्को छ फाइनल विथ होल्डिङ पेमेन्ट। अर्को छ एनी पेमेन्ट मेड बाई इम्प्लोयर टु हिज और हर इम्प्लोइ इन इक्वल बेसिस। र अर्को छ साथीहरू पिटी एक्सपेन्सेस पेड बाई इम्प्लोयर यानी कि 500 भन्दा सानाको जति खर्च इम्प्लोयरले गरेको छ तपाईले दिएको छ त्यो कुराहरू पनि हामी समावेश गर्न सक्दैनौँ साथीहरू। अर्को छ साथीहरू हाम्रो अर्को टपिक छ कमन डिडक्सन फेसिलिटी
अथवा एलोवेबल रिडक्सन फेसिलिटी, कमन डिडक्सन फेसिलिटी अथवा एलोवेबल रिडक्सन फेसिलिटी। यो जति कुरा हामी यहाँ पढिरहेको छौँ यो सब कुरा हामीले पछाडि गएर हिसाब बनाउँदाखेरि यो सब कुरा हामीले धेरै धेरै नै आवश्यक पर्ने हुनाले हामी यो कुराहरूले पहिले नै कन्सेप्ट क्लियर गरिदिइरहेको छु साथीहरू। यदि तपाईँले यहाँ बुझिराख्नु भएको छैन र यदि तपाईँले यो कुराहरू बुझिराख्नु भएको छैन भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यो सब कुराहरूको पिडिएफ हामी आफ्नो टेलिग्राम च्यानल यानि कि नेपाल एजुकेसनल एकाडेमीमा राखिदिनेछौँ साथीहरू। टेलिग्राममा तपाईँले गएर नेपाल एजुकेसनल एकाडेमी सर्च गर्नुहोस्, तपाईँ त्यहाँ एउटा च्यानल आउनेछ, त्यसमा गएर यो सबको पिडिएफ तपाईँले पाउन सक्नुहुनेछ साथीहरू। ल साथीहरू, अब अरू टपिक छ हाम्रो कमन डिडक्सन फेसिलिटी, एलोवेबल डिडक्सन फेसिलिटी, यानि कि एसेसेबल इन्कम आइसकेपछि ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउन पाउने फेसिलिटी यानि कि कमन डिडक्सन फेसिलिटी हो साथीहरू। यसको कसैले सोद्धाखेरि के भन्नुपर्छ, एसेसेबल इन्कम आइसकेपछि ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउन पाउने फेसिलिटिज हो साथीहरू। अर्को छ के छ, द कमन डिडक्सन फेसिलिटी और एलोवेबल डिडक्सन फेसिलिटिज आर। के फेसिलिटिजहरुमा कमन डिडक्सन फेसिलिटिजमा 8वटा फेसिलिटिज हुन्छ साथीहरू। सबभन्दा फर्स्टमा छ हाम्रो रिटायरमेन्ट कन्ट्रिब्युसन। के छ, रिटायरमेन्ट कन्ट्रिब्युसन। अब रिटायरमेन्ट कन्ट्रिब्युसन एप्रुभड रिटायरमेन्ट फन्डको लागि मात्र हुन्छ। जस्तै एप्रुभड रिटायरमेन्ट फन्ड, जस्तै नेपाल सरकारले जसले एप्रुभड गरेछ, जस्तै प्रोभिडेन्ट फन्ड यानि कि सञ्चय कोष हुन्छ र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यानि कि नागरिक लगानी कोष हुन्छ साथीहरू। अब प्रोभिडेन्ट फन्डमा पनि दुईटा हुन्छ, इम्प्लोयरको एउटा हुन्छ र इम्प्लोइको एउटा हुन्छ। तपाईले कुनै ठाउँमा काम गर्दाखेरि तपाईको सञ्चय कोष काटिन्छ भने तपाईको स्यालेरीको 10% सञ्चय कोष तपाईको स्यालेरीको 10% काटिन्छ सञ्चय कोषमा पठाउनको लागि र 10% त्यसमा इम्प्लोयरलाई तपाईले थपेर दिन्छ के। अब 10% अफ टोटल स्यालेरी इम्प्लोयरको हुन्छ र इम्प्लोइको 10% अफ टोटल स्यालेरी हुन्छ साथीहरू। अब यसको स्ल्याब गर्दाखेरि द स्ल्याब अफ रिटायरमेन्ट कन्ट्रिब्युसनको 1/3 अफ एसेसेबल इन्कम और मैक्सिमम आरएस 3 लाख और एक्चुअल पेड भन्नाले इम्प्लोयर जति कन्ट्रिब्युट गरेको छ तपाईको कन्ट्रिब्युसन अफ पीएफमा र तपाईले जति गर्नु भएको छ त्यो तपाईँ सबै जोडेर हाम्रो एक्चुअल पेड आउँछ साथीहरू। र यो सबबाट जुन सबभन्दा कम हुन्छ त्यो चाहिँ हाम्रो त्यहाँ त्यति बेला टेबलमा हामीले फर्मेटमा लेख्नुपर्ने हुन्छ साथीहरू। अर्को रहेछ हाम्रो डोनेसन यानि कि करछुट संस्थाले दिएको डोनेसन मात्र कमन डिडक्सन हो। डोनेसनमा अब सबै जतिसुकै पनि डोनेसन चाहिँ हाम्रो यसमा समावेश गर्न सक्दैन। तपाईले कुनै पनि संस्थाले तपाईले डोनेसन गर्नुभयो भने त्यो डोनेसन हाम्रो यसमा हुँदैन। कर छुट संस्थाले मात्र गरेको डोनेसन हामी यसमा समावेश गर्न पाइन्छ। अब कर छुट संस्था भन्नाले कस्ता संस्थाहरू हुन्छ, जस्तै सरकारी संस्थाहरू कर छुट संस्था हुन्छ, शैक्षिक संस्थाहरू सरकारी शैक्षिक संस्थाहरू कर छुट संस्थाहरू हुन्छ साथीहरू र इत्यादिहरू। यसमा के भनेछ, देयर इन्क्लुड 2 कन्डिसन अफ डोनेसनको पनि दुईटा कन्डिसन छ। कन्डिसन 1 मा के छ, डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन यानि कि कर छुट संस्थाहरूले तपाईले यदि डोनेसन दिनुहुन्छ यसको स्ल्याब हुन्छ 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम र अर्को छ और मैक्सिमम आरएस 1 लाख और एक्चुअल पेड और जति दिया छ त्यति। र तीनटैभन्दा जुन सबभन्दा कम हुन्छ त्यो चाहिँ हाम्रो फर्मेटमा लेख्नुपर्ने हुन्छ। अब यो एडजस्टेड ट्याक्सेबल इन्कम कसरी निकाल्ने, यहाँ छ एडजस्टेड ट्याक्सेबल इन्कम निकाल्नलाई टोटल एसेसेबल इन्कम माइनस रिटायरमेन्ट कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ साथीहरू। किनकि रिटायरमेन्ट कन्ट्रिब्युसन निकालिसकेपछि मात्र हामीले डोनेसन निकाल्नुपर्ने हुन्छ साथीहरू। यो कुराहरू यो सबै थ्योरीहरू हामीले पछि गएर न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि त्यतिखेर तपाईहरुको कन्सेप्ट फुल्ली नै क्लियर हुन जान्छ। यति मात्र तपाईले यो सबै कुराहरू नोट डाउन गर्नुस्, तपाई आफ्नो नोटमा लेख्नुस् र यो कुराहरू पछि गएर हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि यो सब कुरा त्यहाँ आउँछ र त्यतिबेला तपाईको फुल्ली कन्सेप्ट क्लियर हुन जान्छ साथीहरू। यदि तपाईले यो कुरा बुझिराख्नु भएको छैन भने हामीले कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। र केही प्रश्न छ, केही भन्नुपर्ने छ, केही जिज्ञासा छ भने तपाईहरुले हामीले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ आफ्नो जिज्ञासाहरू। हामी छिटोभन्दा छिटो तपाईको जिज्ञासाको समाधान गर्नेछौँ साथीहरू। ल अर्को छ साथीहरू हाम्रो कन्डिसन 2। कन्डिसन 2 भन्नाले डोनेसन प्रोभाइडेड टु प्राइम मिनिस्टर फर रिलिफ फन्ड एन्ड रिकन्स्ट्रक्सन फन्ड यानि कि प्रधानमन्त्री दैवी प्रकोप कोष र पुनर्निर्माण प्राधिकरणलाई दिएको डोनेसन यानि कि फुल्ली एलोवेबल हुन्छ। यसको कुनै स्ल्याब हुँदैन। यसमा जति तपाईले डोनेसन गर्नुहुन्छ त्यति तपाईले त्यहाँबाट गएर डिडक्सन अथवा घटाउन पाउँछ साथीहरू। र अर्को के छ हाम्रो सी नम्बरमा, अर्को साथी हाम्रो रहेछ सी नम्बरमा डी नम्बर डोनेसन पछि अर्को रहेछ हाम्रो लाइफ इन्स्योरेन्स प्रिमियम। यसले सर्ट फर्ममा एलआईपी भनिन्छ। लाइफ इन्स्योरेन्स प्रिमियममा कंपनी द स्ल्याब अफ लाइफ इन्स्योरेन्स प्रिमियम को मैक्सिमम आरएस 25,000 और एक्चुअल पेड यो दुईटैबाट जुन कम हुन्छ त्यो लेखिन्छ। त्यसपछि अर्को छ हेल्थ इन्स्योरेन्स प्रिमियम। हेल्थ इन्स्योरेन्स प्रिमियममा
म्याक्सिमम आएर 20,000 र एक्चुअल पेड र जुन कम हुन्छ त्यो लेखिन्छ। अर्को छ हाम्रो साथीहरू पेन्सन रिडक्सन। पेन्सन रिडक्सन भन्नाले द स्ल्याब इज पेन्सन रिडक्सन स्ल्याब इज 25% अफ बेसिक एक्जाम्सन 25% अफ बेसिक एक्जाम्सन और एक्चुअल पेन्सन इन्कम जति दिएछ जति दुईटैबाट जुन कम हुन्छ त्यो लेखिन्छ, किनकि यहाँ लेखेकै छ व्हिच एभर इज लेस, जुन कम हुन्छ त्यो चाहिँ हामी फर्मेटमा चढाउँछौँ साथीहरू। अर्को के छ डिसेबल रिडक्सन। डिसेबल रिडक्सन भन्नाले जस्तै अपाङ हुन्छ, केही गर्न सक्दैन होइन, त्यस्तोलाई हामी डिसेबल भन्छौँ क्या। डिसेबल रिडक्सनको स्ल्याब के छ 50% अफ बेसिक एक्जाम्सन 50% अफ बेसिक एक्जाम्सन। र अर्को के छ साथीहरू फरेन एलाउन्स रिडक्सन। फरेन एलाउन्स रिडक्सन भन्नाले तपाईँले फरेनमा कुनै काम गर्नुभयो र फरेनबाट तपाईँले त्यसको स्यालेरीहरू पाइरहेछ अनि त्यसको फरेन एलाउन्स रिडक्सन मिल्छ कि फरेनबाट तपाईँले कुनै एलाउन्स पायो भने त्यसको चाहिँ 75% अफ फरेन एलाउन्स तपाईँले त्यसबाट डिडक्ट गर्न पाउनुहुनेछ साथीहरू। अर्को के छ साथीहरू रिमोट एरिया रिडक्सन फेसिलिटी। तपाईँले जस्तै नेपालमा कुनै ठाउँमा जस्तो विकट ठाउँमा गएर तपाईँले काम गर्दाखेरि त्यहाँको एरिया अनुसारले तपाईँले भत्ता पाउँछ साथीहरू, त्यही हो रिमोट एरिया एलाउन्स साथीहरू। जस्तै एरिया एमा जाँदाखेरि तपाईँले 50,000 भत्ता पाउनुहुन्छ, एरिया बीमा 40,000, एरिया सीमा 30,000 यति तपाईँले मतलब डिडक्ट गर्न पाउनुहुनेछ साथीहरू। एरिया सीमा 30,000, एरिया डीमा 20,000, एरिया ईमा 10,000 छ साथीहरू। र यसमा यो सबै कुरा पढिसकेपछि हामीलाई केही कुराहरू आवश्यक हुन्छ र त्यो नोट के छ, त्यो धेरै इम्पोर्टेन्ट नोट के रहेछ, कमन डिडक्सन फेसिलिटी इम्प्लोयर ल र इम्प्लोइ दुवैको कन्ट्रिब्युसन हो। जुन हाम्रो कमन डिडक्सन फेसिलिटी हामीले यो पढ्यो नि, जुन हाम्रो कमन डिडक्सन यो फेसिलिटी पढ्यो यसमा इम्प्लोयर र इम्प्लोइ दुवैको कन्ट्रिब्युसन हुन्छ। तर एसेसेबल इन्कममा मात्र इम्प्लोयरको कन्ट्रिब्युसन हुन्छ। इम्प्लोयर भन्नाले रोजगारदाताको मात्र कन्ट्रिब्युसन हुन्छ, किनकि एसेसेबल इन्कममा तपाईँले कुनै ठाउँमा काम गर्दाखेरि रोजगारी गर्दाखेरि तपाईँले उताबाट इम्प्लोयर तपाईँले के सुविधा पाइरहेको छ, के वित्तीय सुविधा पाएको छ त्यसको मात्र समलाई हामी एसेसेबल इन्कम भन्ने गर्छौँ साथीहरू। र अर्को के छ हाम्रो अर्को टपिक हाम्रो रहेछ ट्याक्स क्रेडिट फेसिलिटी। अब ट्याक्स क्रेडिट फेसिलिटी के हो, ट्याक्सेबल इन्कम आइसकेपछि ट्याक्स लायबिलिटिज निकालिन्छ। ट्याक्सेबल इन्कम आइसकेपछि ट्याक्स लायबिलिटिज निकालिन्छ र ट्याक्स लायबिलिटिज निकालिसकेपछि घटाउन पाउने फेसिलिटी नै ट्याक्स क्रेडिट फेसिलिटी हो साथीहरू। त्यसमा यस्तै छ ट्याक्स क्रेडिट फेसिलिटिजहरू। ट्याक्स क्रेडिट फेसिलिटी कति भएछ हुन्छ, ट्याक्स क्रेडिट फेसिलिटी साथीहरू 4वटा हुन्छ। सबभन्दा फर्स्टमा के छ एडभान्स ट्याक्स पेड। एडभान्स ट्याक्स पेड यानि कि फुल्ली डिडक्टेबल हुन्छ साथीहरू। जस्तै टिडिएस हुन्छ, टिडिएस यानि कि ट्याक्स डिडक्टेड एट सोर्स यानि कि स्रोतमा करकट्टी। अर्को के छ मेडिकल ट्याक्स क्रेडिट। द स्ल्याब अफ मेडिकल ट्याक्स क्रेडिट यानि कि मेडिकल ट्याक्स क्रेडिटको स्ल्याब कस्तो छ 15% अफ एप्रुभड मेडिकल बिल 15% अफ एप्रुभड मेडिकल बिल और म्याक्सिमम आएर 750। अब यो दुईटैबाट जुन कम हुन्छ त्यो चाहिँ लेखिन्छ हामी फर्मेटमा। र अर्को छ साथीहरू हाम्रो फरेन ट्याक्स क्रेडिट फेसिलिटी। फरेन ट्याक्स क्रेडिट फेसिलिटी। अब फरेन ट्याक्स क्रेडिट फेसिलिटीको स्ल्याब के छ, द स्ल्याब अफ फरेन ट्याक्स क्रेडिट फेसिलिटी इज एसेसेबल इन्कम फ्रम फरेन सोर्सेस इन्टु एभरेज ट्याक्स रेट इन नेपाल। एसेसेबल इन्कम फ्रम फरेन सोर्सेस इन्टु एभरेज ट्याक्स रेट इन नेपाल और एक्चुअल फरेन ट्याक्स पेड और व्हिच एभर इज द्याट्स। यो दुईटैबाट जुन कम हुन्छ त्यो लेखिन्छ साथीहरू। अब यहाँ एभरेज ट्याक्स रेट इन नेपाल कसरी निकाल्ने, अब एभरेज ट्याक्स रेट इन नेपाल निकाल्नलाई टोटल ट्याक्स लायबिलिटिज डिभाइड बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100% गर्नुपर्ने हुन्छ साथीहरू। अब यसमा 4 नम्बरमा के छ वुमेन रिबेट। 4 नम्बरमा के छ वुमेन रिबेट। वुमेन रिबेट चाहिँ के हो, वुमेन रिबेट भन्नाले यदि महिलाको आम्दानीको स्रोत इम्प्लोइमेन्ट इन्कम मात्र छ, त्यो महिला अन्तै कतै इन्भल्भ छैन, त्यसको इन्कमको स्रोत मात्र रोजगारी छ भने वुमेन रिबेट फेसिलिटी प्राप्त हुन्छ। यदि त्यसले कतै बिजनेस गरेको छ, कतै इन्भेस्टमेन्ट गरेको छ भने त्यसले वुमेन रिबेट फेसिलिटी प्राप्त हुँदैन। त्यसलाई मात्र कुनै न कुनै ठाउँमा एक ठाउँमा मात्र जो रोजगारी गर्नुपर्ने हुन्छ साथीहरू यो वुमेन रिबेट पाउनको लागि। अब वुमेन रिबेट पाउनको लागि वुमेन रिबेट फेसिलिटी इज इक्वल टु 10% अफ टोटल ट्याक्स लायबिलिटिज हुन्छ साथीहरू। अब यति कुरा हाम्रो चाहिँ बेसिक थियो। यो सबै कुरा पढिसकेपछि हामीलाई यो इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरमा के कुरा निकाल्नु पर्ने हुन्छ साथीहरू, त्यो चाहिँ हाम्रो सबभन्दा फर्स्टमा छ फलोइङ क्यालकुलेसन आर निड टु क्यालकुलेट अन्डर इन्कम फ्रम इम्प्लोइमेन्ट। सबभन्दा फर्स्टमा के छ साथीहरू क्यालकुलेसन अफ नेट एसेसेबल इन्कम।
क्यालकुलेसन अफ नेट एसेसेबल इन्कम। अब क्यालकुलेसन अफ नेट एसेसेबल इन्कम निस्किसकेपछि बल्ल क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम निस्किन्छ र क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम निस्किसकेपछि क्यालकुलेसन अफ ट्याक्स लायबिलिटिज निस्किन्छ साथीहरू। यो पालै नै निकाल्नुपर्ने हुन्छ, प्रोसेस वाइज नै निकाल्नुपर्ने हुन्छ। त्यस कारणले अब पहिला यसको निकालौँ भन्ने हुँदैन। सबभन्दा फर्स्टमा तपाईँले नेट एसेसेबल इन्कम निकाल्नुपर्ने हुन्छ। यो निस्किसकेपछि ट्याक्सेबल इन्कम निकाल्नुपर्ने हुन्छ र ट्याक्सेबल इन्कम निस्किसकेपछि ट्याक्स लायबिलिटिज निकालिन्छ। र यो तीनटैको फर्मेट के कस्तो छ अब हामी यहाँ हेरौँ। सबभन्दा फर्स्टमा साथीहरू के छ, 1 नम्बरमा क्यालकुलेसन नेट एसेसेबल इन्कम। यसलाई निकाल्नको लागि यसको चाहिँ हाम्रो फर्मेट सबभन्दा फर्स्टमा लेख्ने नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ यति मतलब अफ फलाना कुन कसको छ त्यसको फर द इन्कम इयर 78-79। अब सबभन्दा फर्स्ट पार्टिकुलर एमाउन्ट। अब एडमिसेबल इन्कम यानि कि के कुरा हामी यसमा समावेश गर्न पाउँछौँ साथीहरू। सबभन्दा फर्स्टमा छ स्यालेरी, वेजेस, ओभरटाइम पे, लिभ पे त्यो लेख्ने। त्यसपछि डियर एलाउन्स, दसैँ एलाउन्स एक्सेट्रा कुरा लेख्ने। त्यसपछि भेहिकल फेसिलिटी और होम फेसिलिटी यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि इन्ट्रेस्ट सब्सिडिज लेख्नुपर्ने हुन्छ। त्यसपछि गिफ्ट रिलेटेड टु इम्प्लोइमेन्ट त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्रिब्युसन पीएफ बाई इम्प्लोयर कन्ट्रिब्युसन पीएफ बाई इम्प्लोयरले गरेको कन्ट्रिब्युसन मात्र यसमा चढाइन्छ, तपाईले इम्प्लोइले गरेको कन्ट्रिब्युसन यसमा चढाइदैन साथीहरू। अल पेमेन्ट मेड बाई इम्प्लोइमेन्ट अन द बिहाफ अफ इम्प्लोइ यानि कि रोजगारदाताले रोजगारीलाई दिएको सबै वित्तीय सुविधाहरू यसमा हामी समावेश गर्छौँ। यो सबैले जोडिसकेपछि के आउँछ साथीहरू, नेट एसेसेबल इन्कम आउँछ साथीहरू। अब यो आइसकेपछि हामी 2 नम्बरमा हामी के निकाल्छौँ, क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। के निकाल्छौँ साथीहरू, क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम यानि कि ट्याक्सेबल इन्कम इज क्यालकुलेटेड आफ्टर क्यालकुलेटिङ अफ एसेसेबल इन्कम। एसेसेबल इन्कम निस्किसकेपछि बल्ल हामी ट्याक्सेबल इन्कम निकाल्छौँ साथीहरू। अब ट्याक्सेबल इन्कम निकाल्नुको फर्मेट के छ, ट्याक्सेबल इन्कम अथवा टोटल इन्कम यसले भनिन्छ। पार्टिकुलर एमाउन्ट, अब नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यो हामी निकालेका छौँ, त्यो चाहिँ हाम्रो यहाँ लेख्नुपर्छ। नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यति आइहाल्यो। अब यो मान्छेले अन्तै कतै इन्भेस्ट गरेको छ कि छैन, बिजनेसमा इन्भेस्ट गरेको छ भने नेट एसेसेबल इन्कम फ्रम बिजनेस यति लेखिदिने। र नेट एसेसेबल फ्रम इन्भेस्टमेन्ट यदि त्यो मान्छेले इन्भेस्टमेन्ट कतै अन्त्यतिर इन्भेस्टमेन्ट गरेको छ भने त्यहाँबाट नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ लेख्नुपर्ने हुन्छ। यो दुईटै कुरा क्वेसनमै दिएको हुन्छ, दिएको छ भने लेखिदिने, नदिएको छैन भने छोडिदिने। त्यसपछि अर्को अब त्यो यो तीनटै कुरा जोडिसकेपछि के आउँछ, टोटल एसेसेबल इन्कम। टोटल एसेसेबल इन्कम यो तीनटै कुरा जोडिसकेपछि के आउँछ, टोटल एसेसेबल इन्कम। अब यसमा अब यसमा लेस गर्नुपर्छ, किनकि यसमा एलोएबल रिडक्सन अथवा कमन डिडक्सन हामीले जुन यसभन्दा पछि जुन लेखेका थियौँ कमन डिडक्सन के कुरा हामी घटाउन सक्छौँ त्यो कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। एलोएबल रिडक्सन त्यसले भन्न सकिन्छ और कमन डिडक्सन पनि भनिन्छ त्यसलाई। सबभन्दा फर्स्टमा के छ, रिटायरमेन्ट कन्ट्रिब्युसन, त्यसपछि डोनेसन, त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियम, त्यसपछि हेल्थ इन्सुरेन्स प्रिमियम, त्यसपछि पेन्सन रिडक्सन, त्यसपछि डिसेबल रिडक्सन, त्यसपछि फरेन एलाउन्स रिडक्सन र त्यसपछि रिमोट एरिया रिडक्सन। यसमा जुन कुरा दिएको छ त्यो कुरा राखेर हामीले रिडक्सन गर्नुपर्छ, डिडक्सन गर्नुपर्ने हुन्छ साथीहरू। यो सब कुरा हाम्रो क्वेसनमै दिएको हुन्छ। हामी न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि त्यतिखेर राम्रो तरिकाले बुझ्छौँ। अहिले मात्र फर्मेट छ, कन्सेप्टको लागि हामी यो भिडियो बनाएको छौँ र कन्सेप्टको लागि हामी कन्सेप्ट क्लियर गर्न अहिले यो फर्मेट कन्सेप्ट क्लियर गर्नको लागि मात्र छ। न्युमेरिकल प्रब्लम बनाउँदाखेरि यो सब कुरा तपाईँले राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। अहिले आत्तिनुपर्ने कुनै जरुरी छैन। अब अर्को छ 3rd नम्बरमा के निकाल्नुपर्ने, अब त्यसपछि क्यालकुलेसन अफ ट्याक्स लायबिलिटिज। अब यो इट इज क्यालकुलेटेड आफ्टर क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। सबभन्दा पहिला के निकाल्ने, एसेसेबल इन्कम। सबभन्दा पहिला के निकाल्ने, एसेसेबल इन्कम, त्यसपछि ट्याक्सेबल इन्कम, त्यसपछि के निस्किन्छ, ट्याक्स लायबिलिटिज। यो उताको दुईटा ननिकालिकन यो निस्किँदैन। अब यो निकाल्नलाई साथीहरू क्यालकुलेसन अफ ट्याक्स लायबिलिटिज निकाल्नलाई सबभन्दा पहिले सिंगल र कपल। अब सिंगल कपल बुझौँ। सिंगल भन्नाले यदि तपाईँको आम्दानीमा कोही डिपेन्डेन्ट छैन भने तपाईँ सिंगल हुनुहुन्छ। यदि तपाईँको आम्दानीमा कोही डिपेन्डेन्ट छ भने तपाईँ कपल हुनुहुन्छ। अब ट्याक्सको भाषामा चाहिँ सिंगल कपलको डेफिनेसन चाहिँ त्यो हुन्छ। यदि तपाईँ सिंगल हुनुहुन्छ, फर्स्ट 4 लाखसम्म तपाईँको 1%, त्यसपछि फर्स्ट 4 लाखसम्म तपाईँको 1%, यो चाहिँ हाम्रो बेसिक एक्जाम्सन भइसक्यो। बेसिक एक्जाम्सन अघि नै हामी बेसिक एक्जाम्सनको भनेको थियौँ, त्यो बेसिक एक्जाम्सन भइसक्यो। र नेक्स्ट 4 लाखपछि नेक्स्ट 1 लाख कमाउनुहुन्छ त्यसको 10%, नेक्स्ट 2 लाख 20%, नेक्स्ट 13 लाखसम्म 30% गरिन्छ। र 13 लाखभन्दा बढी त्यसभन्दा बढी कमाउँदाखेरि तपाईँले ब्यालेन्स 36% तपाईँले त्यो तिर्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू यसपालि यो चाहिँ 2081-81 को बजेटमा
सरकारलाई यसले 36 बाट 39 गर्दैछ, त्यसलाई आँतिनुपर्ने जरुरी छैन। यो सालमा हामी 36 नै राखेर बनाउनु पर्ने हुन्छ साथीहरू। र कपलको लागि फर्स्ट 4,50,000 को 1% बेसिक एक्जाम्पसन हो, त्यसपछि नेक्स्ट 1 लाख को 10% छ, नेक्स्ट 2 लाख को 20%, नेक्स्ट 12,50,000 को 30% छ र ब्यालेन्सलाई 36% छ साथीहरू। र यो निस्किसकेपछि, यो निकालिसकेपछि हामीले टोटल ट्याक्स लायबिलिटी जो जोड दिन जति आउँछ त्यति। अब यसमा फेरि हामीले घटाउनु पर्ने हुन्छ। अघि हामीले जुन पढाएको थियौँ ट्याक्स क्रेडिट फेसिलिटी, यो चाहिँ हाम्रो यसमा लेस गर्नुपर्ने हुन्छ। अब ट्याक्स क्रेडिट फेसिलिटीमा एडभान्स ट्याक्स पेड यानि कि टिडिएसहरू हुन्छ, त्यो हामीले लेस गरिदिनु पर्ने। यदि मेडिकल ट्याक्स क्रेडिट दिएको छ भने त्यो लेस गर्दैन, यदि फरेन ट्याक्स क्रेडिट दिएको छ भने त्यो लेस गर्दैन, र वुमेन रिबेट छ भने त्यो लेस गर्दैन। यो सबै लेस गरेर यहाँ निस्किन्छ हाम्रो टोटल ट्याक्स पेबल और ट्याक्स रिफन्डेबल। यदि प्लसमा आयो भने ट्याक्स पेबल र माइनसमा आयो भने ट्याक्स रिफन्डेबल हुन्छ साथीहरू। र यो चाहिँ हाम्रो फर्मेटको कुरा थियो साथीहरू। र यसपछि हाम्रो एउटा भिभिआई नोट छ साथीहरू। यो नोट चाहिँ तपाईले जान्नुपर्ने धेरै नै आवश्यक छ साथीहरू। सबभन्दा भिभिआई नोटमा के छ, हाउस फैसिलिटी और एकोमोडेसन फैसिलिटी। हाउस फैसिलिटी और एकोमोडेसन फैसिलिटी, इफ सैलरी इज रेगुलर इनकम, हाउस फैसिलिटी इज 2% of total salary। If salary is regular income, house facility is 2% of total salary। यदि salary regular income छ भने house facility हमें 2% of total salary गर्नुपर्छ। If salary is not regular income, house facility is 25% of prevailing rent, यानी कि मान्यता प्राप्त भाडाको 25% इम्प्लोयरले दिन्छ साथीहरू, काट्न पाइन्छ साथीहरू। अब अर्को छ, यदि हाउस फेसिलिटी प्राप्त गरेको छ भने इम्प्लोयरले हाउसको लागि गरेको कुनै पनि पेमेन्ट इन्कममा राख्न पाइँदैन। यो कुरा हामीले न्युमेरिकल प्रोग्राम बनाउँदाखेरि राम्रो तरिकाले बुझ्न सक्छौँ साथीहरू। यति मात्र तपाईले नोट डाउन गरेर तपाईँ नोट कपीमा लेखेर राख्नुस्। पछि हामी न्युमेरिकल प्रोग्राम बनाउँदाखेरि यो तपाईँ नोट कपी सामु राखेर र न्युमेरिकल बनाउँदाखेरि सबै कुरा तपाईँ 4-5 वटा न्युमेरिकल बनाइसकेपछि तपाईले बुझ्न सक्नुहुन्छ साथीहरू। अब अर्को के छ, भेहिकल फेसिलिटी। अर्को के छ, भेहिकल फेसिलिटी। भेहिकल फेसिलिटीमा के छ, if salary is regular income, vehicle facility is 0.5% of total salary। if salary is not regular income, vehicle facility is 1% of market value of vehicle हुन्छ साथीहरू। अब अर्को छ हाम्रो, यहाँ छ 3 नम्बरको नोटमा छ, यदि इम्प्लोयर गभर्नमेन्ट अफिस तथा रेपुटेड प्राइवेट अर्गनाइजेसन हो, यदि इम्प्लोयर गभर्नमेन्ट अफिस तथा रेपुटेड प्राइवेट अर्गनाइजेसन हो भने दसैँ एलाउन्स इज इक्वल टु 1 month अफ स्यालेरी। यो भनेको होस् या नभनेको होस्, भनेको होस् भने त्यही चढाइदिनु, नभनेको छैन या र रेपुटेड कम्पनीमा छ, रेपुटेड अर्गनाइजेसनमा छ या त सरकारी अफिसमा छ भने 1 month अफ स्यालेरी त्यो दसैँ एलाउन्स राख्नै नै पर्ने हुन्छ साथीहरू। र कन्ट्रिब्युसन टु पिएफ बाई इम्प्लोयर 10% राख्नु नै पर्ने हुन्छ साथीहरू। अब अर्को भिभिआई नोट के छ साथीहरू, फाइनल विथहोल्डिङ पेमेन्ट और फाइनल टिडिएस। यो कुराहरू आइसकेपछि क्वेसनमा छोडिदिनुपर्छ साथीहरू, त्यसले हामी लेख्न पर्दैन। जस्तै के हुन्छ, व्यक्तिले बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनबाट पाएको ब्याज इन्कम 5% फाइनल, त्यसपछि पार्ट टाइम इन्कम 15% फाइनल अथवा मिटिङ 15% फाइनल, त्यसपछि क्याजुअल गेन और लटरी इन्कम 25% फाइनल, त्यसपछि हाउस रेन्ट इन्कम 10% फाइनल, gain from mutual investment 5% final, dividend from resident company 5% final, gain from approved or unapproved retirement fund 5% फाइनल छ साथीहरू। यो सब कुराहरू तपाईले नोट डाउन गरेर लेख्नुस्। तपाईले भिडियोले पाउज गरेर तपाईले कपीमा आफ्नो नोट कपीमा लेख्न सक्नुहुन्छ साथीहरू। र अर्को के छ, ट्राभलिङ एन्ड डेली एलाउन्सेस, TADA, टाडा यसले सर्टकटमा भन्छ। ट्राभलिङ एन्ड डेली एलाउन्सेस इज अफिसियल एक्सपेन्सेस। यस्तो कुराहरू हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी समावेश गर्न सक्दैनौँ, चढाउन सक्दैनौँ। र अर्को के भन्छ साथीहरू, इम्प्लोइमेन्टमा कहिले पनि खर्च क्लेम गर्न पाइँदैन। इन्कम फ्रम इम्प्लोइमेन्टमा इम्प्लोइले आफ्नो सम्पूर्ण खर्चहरू क्लेम गर्न पाइँदैन। अब अर्को चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्ट नोट के रहेछ साथीहरू, यदि क्वेसनमा नेट स्यालेरी दियो, यदि क्वेसनमा नेट स्यालेरी दियो भने के निकाल्ने। यदि क्वेसनमा नेट स्यालेरी दिएमा हामीले जहिले पनि टोटल और ग्रोस स्यालेरी र मन्थली स्यालेरी निकाल्नु नै पर्ने हुन्छ। यो दुईटा कुरा निकाल्नु नै पर्ने हुन्छ साथीहरू, नत्र भने हुँदैन। अब टोटल अथवा ग्रोस स्यालेरी निकाल्नलाई फर्मुला के छ, नेट स्यालेरी क्वेसनमा दिएको हुन्छ प्लस कन्ट्रिब्युसन टु पिएफ बाई इम्प्लोइ, यो क्वेसनमा दिएको हुन्छ प्लस ट्याक्स डिडक्सन एट सोर्स टिडिएस, यो क्वेसनमै दिएको हुन्छ साथीहरू। यो निस्किसकेपछि टोटल स्यालेरी हाम्रो आउँछ। र मन्थली स्यालेरी निकाल्ने दुईटा कन्डिसन छ, टोटल स्यालेरी र मन्थली स्यालेरी निकाल्नु नै पर्ने हुन्छ साथीहरू। यो निकाल्ने दुईटा कन्डिसन छ, मन्थली स्यालेरी निकाल्ने दुईटा कन्डिसन छ। यदि नेट स्यालेरी, यदि क्वेसनमा दिएको छ नेट स्यालेरीमा इन्क्लुडेड दसैँ एलाउन्स, नेट स्यालेरीमा इन्क्लुडेड दसैँ एलाउन्स भनेछ भने
मन्थली स्यालेरी निकाल्न टोटल स्यालेरी डिभाइड बाई 13 गर्नुपर्ने हुन्छ। यदि क्वेसनमा दसैँ एलाउन्सको बारेमा साइलेन्स छ, दसैँ एलाउन्सको बारेमा केही भनेको छैन भने मन्थली स्यालेरी इज इक्वल टु टोटल स्यालेरी डिभाइड बाई 12 हुन्छ साथीहरू। ल साथीहरू, आजको कन्सेप्ट क्लास चाहिँ हाम्रो च्याप्टर 8 को इन्कम फ्रम इम्प्लोइमेन्टको कन्सेप्ट क्लास यहीँ नै सक्यो र यो सब कुराहरू मैले PDF बनाएर तपाईले टेलिग्राम च्यानलमा हाल्दिनु छु साथीहरू। टेलिग्राम च्यानलको लिंक तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यहाँबाट गएर तपाईले यो सब PDF हरु डाउनलोड पनि गर्न सक्नुहुनेछ साथीहरू र यो सब कुरा तपाईले नोट बनाएर आफ्नो नोट कपीमा लेख्नुस्। हामी पार्ट 2 को भिडियोमा न्यूमेरिकल प्रब्लम सुरु गर्नेछौँ साथीहरू, किनकि यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट हुने भएकाले हामी यो च्याप्टर भित्रको न्यूमेरिकल प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ र फाइनल एक्जाममा हाम्रो यस च्याप्टरबाट 10 देखि 12 मार्क्ससम्म आउँछ साथीहरू। आजको भिडियोलाई यति नै राखौँ साथीहरू। फेरि पनि तपाईहरुसँग अर्को भिडियोमा मिल्ने नै छौँ यसको न्यूमेरिकल प्रब्लमको भिडियो लिएर। तबसम्मको लागि टेक केयर एन्ड बाई बाई।